राजदरबारभित्र जहाँ हत्याकाण्ड भएको थियो त्यहाँ महायज्ञ लगाउनु पर्ने छ, जुन अहिलेसम्म लगाएको छैन। दरबार हत्याकाण्ड भएको ठाउँमा एउटा महायज्ञ लगाउँ। अरू सबै राजाको राज्यरोहण र राज्याभिषेक दुवै हुन्छ। हाम्रो राजा ज्ञानेन्द्रको राज्याभिषेक भएको थियो, तर राज्यरोहण भएको थियो, राज्याभिषेक भएको छैन। प्रचण्डज्यूलाई अनुरोध गर्छु, विशेष गरेर सुभाषचन्द्र नेवाङ जो संविधान सभाको अध्यक्ष हुनुहुन्छ उहाँलाई अनुरोध गर्छु, तपाईँले त्यो चिनो लाउनेहरू हिन्दू धर्ममा चिनो लाउने कति थिए अथवा अरू धर्म कुन धर्ममा कति लगाए त्यो सार्वजनिक गर्नुहोस्। तपाईँको घरमा लुकाएर राख्नु निकालेर दिनुहोस्। त्यो जलाउनु पाइँदैन नि त, चटपटेमा बेच्न पाइँदैन नि त। त्यत्रो खर्च गरेर दिएको 600 अरब खर्च गरेर संविधान बनाउने। कुमारीको जुन हामी पर्व मनाउँछौँ, जुन इन्द्र जात्रा भन्छौँ, त्यसको रौनक नै फेरिएको छ क्या। रानो हराएको मौरी जस्तै भएको थियो पर्व पहिले। अहिले अब अर्ग्यानिक नेपालको सुरक्षा निकायहरू पनि राजदरबार संस्थाप्रति सफ्ट भएर गए। तपाईँले हेर्नु न, 72 सालको संविधान जलाइरहेको बेलामा जलाइसकेपछि अनि पानीको फोहरा चट्ट हालिदिएको छ। नेपालीहरूले आश गरेको राज संस्था कुनै न कुनै रूपमा छिटै आउँदैछ। युवराज पारसलाई छ केस काट्नु पर्यो र बाहिर सार्वजनिक हुँदा नेपाली ड्रेस लगाएर हिँड्नु पर्यो। नेपाली राष्ट्रिय पोसाक लगाएर बाहिर सार्वजनिक हुने र केस काट्ने। आज राजपरिवारले नेपाली उत्पादनहरूलाई लगाउने क्रम सुरुवात गरिदियो भनेदेखि त्यसको फेसन सबैले सुरु गर्छन्। हामी 64 सालमा फर्किँदैछौँ, वाइसिएल फिर्काउँछौँ 64 सालमा। प्रचण्डले वाइसिएललाई 64मा फर्काउन हुने, राज श्रीपेजलाई हामीले 64 फर्काउने किन नहुने? आदेश दिन्छौँ र विदेशी कूटनीतिकहरूले पनि हामीहरूलाई 47 सालकै संविधान अनुसारको व्यवहार क्रियाकलाप गर्नलाई यसै आदेशबाट अनुरोध गर्दछौँ भने। किन त्यतिखेर संसद पुनर्स्थापना पनि राजाको आदेशअनुसार भएको होइन र? पार्टीलाई एउटा राष्ट्रिय सरकार बनाइदिएर घोषणा गरेर 47 सालको संविधानमा जाने, राजाले सार्वजनिक ठाउँमा टी पार्टी राखेर बोलाउने सबैलाई, सबै लुरु जान्छन्। आज भेटघाट हुन्छ, हात त मिलाउँछन् नि, हजुर नमस्कार त एकअर्कालाई गर्छन् नि। र यी फेरि 64मा जान्छु भन्दैछन्, फेरि 64 भन्दा अगाडि जालन, 52 सालमा जालन, त्यसै यिनलाई लगिहाल्नु र फेरि यहाँ 17,000 मान्छे मर। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक विजय मिश्रजी हुनुहुन्छ। पछिल्लो समय राजपरिवारका सदस्यहरूको चहलपहल बढिरहेको अवस्था छ। यतिखेर नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको लागि भनेर हुने आन्दोलनहरू पनि सशक्त हुँदै गर्दाखेरि इन्द्र जात्राको अवसरमा चाहिँ पूर्व युवराज पारस शाहको कुमारीको दर्शन एउटा पूजा आयोजना गरिएको थियो। त्यो क्रममा हनुमान ढोकामा उहाँको अवलोकनको विषय पनि चर्चामा छ। र पछिल्लो समय हिमानी शाहको कुराकानी गर्ने हो भने तारकेश्वर स्थित शान्तिधाममा पुग्दा होस् अथवा जनकपुर धाममा पुग्दा होस्, त्यहाँ एक किसिमको राज संस्था समर्थकहरूको चाहिँ बाक्लो सहभागिता स्वागतको लागि देखियो। त्यो माहौल देखिरहेको अवस्थामा 14 वर्षपछि ज्ञानेन्द्र शाहबाट कुमारीबाट दर्शन लिने जुन कार्यक्रम भयो, त्यो कार्यक्रमले गर्दाखेरि पनि अहिले पछिल्लो समय चाहिँ अब के राज संस्था पुनर्स्थापना हुनै लागेको हो त? राज संस्था पुनर्स्थापना हुन लाग्यो। अब राज संस्था पुनर्स्थापनाको लागि चाहिँ हामी निर्णायक आन्दोलन गर्छौँ भनेर अभियन्ताहरूले जो राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ लामो समयदेखि आन्दोलन गरिरहेका छन्, विरोधका कार्यक्रमहरू गरिरहेका छन्, त्यो दाबी प्रस्तुत गरिरहँदाखेरि के साँच्चीकै अब यो व्यवस्था परिवर्तन लागेको हो त? एकातर्फ एमसिसीको विषयमा पनि जसरी आम जनमानसमा चाहिँ एक किसिमको वितृष्णा छ, आक्रोश पोखिरहेका छन् जनताले, चौतर्फी विरोध जनाइरहेको अवस्थामा चाहिँ अब मुलुक परिवर्तनको सङ्घारमा पुग्न लागेको हो त? यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। पछिल्लो समय राजपरिवारको यो चहल पहललाई कसरी हेर्नु भएको छ यहाँले? राजपरिवारप्रति आम पब्लिकहरूको आशा जागेर आएको छ। अब गणतन्त्रवादी नेताहरू जति गनायो उति राजतन्त्रको पक्षधरहरूको क्रेज बढ्ने हो। राज संस्थालाई मैले तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, कुमारी यात्राको बेलामा जाने
त्यहाँनिर जुन पृथ्वीनारायण शाहले कुमारी यात्रा गर्दाखेरि धार्मिक क्रियाकलाप गरेर कुनै आन्दोलन के अरे सशस्त्र आन्दोलन नगरिकन जितेको अवस्था हो नि त। अब त्यो काठमाडौँ जितेको, त्यसले गर्दा राजाप्रति अहिले काठमाडौँको धार्मिक संस्कारहरू जुन छन्, जुन पर्वहरू उत्सवहरू छ, त्यसले सिङ्गो नेपालको ब्रान्ड बनेर बसेको छ क्या। नेपालको राष्ट्रियताको पहिचान नै चाहे त्यो भक्तपुरको जात्राहरू होस्, चाहे ललितपुरको जात्रा होस्, चाहे काठमाडौँको जात्रा होस्, होइन, उपत्यकाका जति पनि जात्राहरू छन् त्यसले नै त्यो थेग्ने काम नेवार समुदायले गरिदिरहेछन्। त त्यसलाई बिच्काउने काम यो कम्युनिस्ट सरकारले गरेको थियो। गुठीको बारेमा तपाईँले त्यत्रो जुलुस निक्ल्यो, नेपालको त्यो जुलुस हेरेर नेवार समुदायले मात्रै निकाले जुन त्यत्रो हुनु भनेको त त्यो त थरर सरकारले कापेको थियो। विश्वमा त्यो एउटा भिन्दै पहिचान गएको थियो। त्यसै गरी कुमारी यात्राको दिन राजाको सवारी त्यहाँ भएर त्यो खडक लिने, त्यहाँ जुन एउटा राजाले नै गर्ने जुन क्रियाकलाप हुन्छ त्यो क्रियाकलाप त्यसमा सहभागी हुनुभयो भने जनआस्था झन् वात्तै बढेर जान्छ। र यसले राज संस्थालाई त्यहीँबाट 5 मैले त के भने 5 लाख जतिको भिड ल्याएर समर्थकहरू देशभरि बोलाउने, कुमारी यात्राको उ गर्ने, त्यस पछाडि गएर र सिंहदरबार के अरे हाम्रो नारायणी दरबारभित्र प्रवेश गरायो भने फरक पर्दैन। किन 5 लाख मान्छेले वरिपरि 5 दिन 10 दिनसम्म सुरक्षा दिएर बस्ने, राजालाई सुरक्षा दिएर बस्ने हो भने त नेपाली जनताले जे चाहन्छन् सुरक्षा निकाल्यो भने त्यही गर्ने हो। त्यो अवसर त टर्यो। अनि त्यो अवसर तर के छ भने 14 वर्षपछि राजा ज्ञानेन्द्र कुमारीको दर्शन गर्न जानुभएको छ जुन, यसले के सन्देश दिएको छ भनेदेखि त्यो गएको भिड, राष्ट्रपति पनि गयो नि त, तर राजा ज्ञानेन्द्र जाँदाखेरिको भिडको जुन सेन्टिमेन्ट र उहाँप्रति लगाएको जय जयकारको नारा लगाएको जुन कुराहरू छ, यसले गर्दाखेरि के दियो भने कुमारीको जुन यात्रा छ, कुमारीको जुन रथयात्रा छ अथवा कुमारीको जुन हामी पर्व मनाउँछौँ, जुन इन्द्र जात्रा भन्छौँ, त्यसको रौनक नै फेरिएको छ क्या। रानो हराएको मौरी जस्तै भएको थियो पर्व पहिले, अहिले अब अर्ग्यानिक इन्द्र जात्रा भएको जस्तो, कुमारीको पूजा भएको जस्तो अनुभूति नेपाली धर्म पक्षधरहरूले, चाहे त्यो नेवार समुदायको हुन् चाहे अन्य समुदायको मान्छे जसले धर्मप्रति आस्था राख्छन्, त्यो भएको छ। अब मैले के देखेको छु तर त्यसमा नि जस्तो 14 वर्षसम्म राजा ज्ञानेन्द्रको त्यहाँ सवारी भएको थिएन। अहिले मुलुकको यो राजनीतिक तरलता जुन किसिमले उच्च बिन्दुमा पुग्दै गर्दाखेरि राजसंस्था समर्थकहरू पनि एक किसिमको जनलहर राजसंस्थाप्रति ढल्किँदै गर्दाखेरिको यो भ्रमणलाई चाहिँ कस्तो किसिमको अर्थ राख्छ? यसले के देखिन्छ भनेदेखि नेपाल सरकारले राजालाई त्यो गतिविधि गर्न दिएको थिएन, ब्लक गरेको थियो। त्यो राजा न्यु खोजेर जानु त भएन, किन राजा सोभर हुन्छ नि। तपाईँले हेर्नु नि, पत्रकार सम्मेलन गरेर नारा नीति छोड्ने मान्छे पो हो त भने विश्वमा कसैले आफ्नो सत्ता छोड्दाखेरि पत्रकार सम्मेलन गरेर बकाइदे प्रजातान्त्रिक ढङ्गले छोडेको त विश्वको नमुनै हो यो त। वास्तवमा हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ नि त राजा ज्ञानेन्द्रलाई। अब त्यस्तो गरेर गएको मान्छेले अब सानो खिच्चा काम गरेर अब जानुपर्छ भने कुदेर जानु त होइन, त्यो सबैतिर सेटिङ मिल्नु पऱ्यो। त्यसले गर्दा उहाँहरूले के गर्यो भने ल आक्रोशित भएको आन्दोलनकारीहरूले पहिलो दिन नै राष्ट्रपतिलाई आउन अवरोध गर्ने, राजालाई मात्र ल्याउने भने जुन आक्रोशित भिड थियो त्यसलाई कुल भनेर दरबारले के गरिदियो भनेदेखि बरु दरबारको समर्थकहरूले तपाईँहरू बरु त्यहाँनिर गएर माइती घरबाट सुरु गर्नुहोस्, बानेश्वरसँग जानुहोस्, यतातिर डिस्टर्ब नगरिदिनुहोस्। धार्मिक आस्थामा हामीले ढुङ्गा प्रहार गर्नु अथवा धार्मिक आस्थालाई हामीले रोक्नु हुँदैन, हाम्रो खलबलाउनु हुँदैन। उता हुन दिनुहोस्, यता तपाईँहरू जानुहोस् भनेर कस्तो सेटिङ भने दरबारकोले सुझबुझ गरेकोले दरबार पक्षधरहरू अथवा हिन्दू धर्मका पक्षधरहरूले अथवा राजा ल्याउने पक्षधरहरू सबै माइती घरमा भेला भएर त्यहाँबाट जुलुस निकाले। उनीहरूले त्यतिखेर त्यो ठ्याक्कै फेरि संजोग कस्तो भएको छ भनेदेखि संविधान दिवस पनि त्यही दिन, होइन, इन्द्र जात्रा पनि त्यही दिन भनेपछि त्यो संविधानलाई जलाउने काम गरे अहिलेको संविधानलाई। र 2047 सालको संविधानमा अब हाम्रो दरबार जान्छ भन्ने कुराको सन्देश त्यो आन्दोलनले दियो। देशभरि अहिले 2047 सालको संविधानको बहस सुरु भएको छ। अब के त त्यसमा त भन्दाखेरि अब हामीले के भन्नु, तपाईँले अघि एउटा भन्नुभएको, अबदेखि हामी सच्याउँ, हामी मिडियाकर्मीहरूलाई अथवा राज संस्थाको पक्षधरमा लाग्ने मान्छेहरूले एउटा कुरा के अरे हिन्दू राष्ट्र भन्नु हुँदैन, हिन्दू अधिराज्य भन्नुपर्छ। हिन्दू राष्ट्र भनेको मतलब, राष्ट्रको मतलब, हिन्दू राष्ट्रको मतलब गणतान्त्रिक हिन्दू राज्य,
तर हिन्दू अधिराज्य भनेको राजा सहितको हिन्दू राज्य। त्यसैले हामीले नेपाल अधिराज्यको संविधान 2047 भनेर लेखेको छ नि, त्यहाँ नेपाल राष्ट्रको त लेखेको छैन नि त। त्यसैले के अरे हिन्दू राष्ट्र भन्ने बित्तिकै गणतान्त्रिक हिन्दू धर्म भन्ने हुन्छ, त्यसमा राजाविहीन हुन्छ। त्यसैले हामीले हिन्दू राष्ट्रको लागि आन्दोलन भएको भन्ने मिलेन, गरेको होला नि कसैले, तर हिन्दू अधिराज्यको लागि भएको आन्दोलन भन्ने बित्तिकै त्यसभित्र राष्ट्र संस्थाको कुनै न कुनै भूमिका रहन्छ। त्यसैले हिन्दू अधिराज्यको लागि भएको आन्दोलन भनेर मिडिया कर्मीहरूले अथवा नेताहरूले भाषण गर्दा पनि त्यो भनिदिनु पर्यो भन्ने मेरो अनुरोध हो। यसमा धेरै पटक चाहिँ जसले चाहिँ राजासहितको हिन्दू राज्य चाहिरहेको हुन्छ उनीहरूले नै हिन्दू राष्ट्र भनिरहेको पनि भाषणको क्रममा जस्तो यहाँले भन्नुभयो नि राष्ट्रता पक्षधर नेताहरूले भाषणबाजीको क्रममा पनि त्यो भनिरहेको अथवा मिडियामा अन्तर्वार्ता दिने क्रममा पनि त्यो भनिरहेको अवस्थामा त्यो सुधार्न जरुरी छ। हो, एकदम त्यो सुधार्न। हिन्दू अधिराज्य भन्नुहोस्, किनभने तपाईँहरूले मैले देखिसकेँ कि हामीले त्यो असोज 3 गतेको जुन आन्दोलन भएको थियो त्यसमा राजा के हामीले जुन संविधान दिवसको विरुद्धमा जुन भएको छ अथवा 2047 सालको संविधान ल्याउने भनेको छ, प्रष्ट नेपाल अधिराज्यको संविधान 2047 भनेर त्यहाँ लेखेकै छ। त अधिराज्य भने मतलब राजासहितको राष्ट्र र अधिराज्यमा फरक बुझ्नु पर्यो। त्यसैले पोलिटिकल अब किन सबै धर्मतिरबाट अथवा धेरै उसबाट आउनु भएको छ, पोलिटिकल नलेजहरू अलिकति कम हुँदाखेरि राष्ट्रको कुरा अथवा भित्रभित्रै हुन पनि सक्छ कसैलाई हिन्दू धर्म आओस् तर राजा आउन् कि नआउनु भन्ने खालको हुन्छ। तर त्यहाँ के हुन्छ मान्छेले बुझेनन् अनि हल्लामा त्यतिकै के अरे भिडमा जे भन्यो त्यही भन्न थाले। तर हामी अब सचेत हौँ कि हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य। तपाईँहरूले पनि अब त्यसलाई के गरिदिनु पर्यो र के गर्नुपर्ने छ भनेदेखि अब तपाईँहरूले अधिवक्ताज्यूहरूलाई राजनीतिक विश्लेषकहरूलाई 72 सालको संविधान र 47 सालको संविधानको बिचमा विश्लेषण देशव्यापी रूपमा गराउनु आवश्यक छ। हामीले के स्थापित गराउनु छ भनेदेखि 72 सालको संविधान विदेशीले कपी पेस्ट गरेर भएको थिएन, त्यो दरबार र प्रजातान्त्रिक शक्तिहरू नेपालका प्रजातान्त्रिक शक्तिहरू मिलेर 47 को संविधान 47 सालको संविधान त्यो बनाइएको थियो। तर यो संविधान के छ नि विदेशीहरूको डिजाइनमा यहाँको धर्म संस्कृतिहरूलाई कोल्याप्स गर्ने उद्देश्यबाट प्रेरित भएर बनाइएको संविधान भएकोले अहिले यो संविधान बदनाम भइरहेको अवस्था छ। त्यसैले हामीले हाम्रो राष्ट्रियता मैले तपाईँले हेर्नु पुरानो हेर्नुहोस् क्या बिपीको हेर्नुहोस् अथवा मदन भण्डारीको हेर्नुहोस्, जसले जसले राजाको बारेमा कुरा गर्थे नि पहिले अलिक नेगेटिभ कुरा गर्थे, उनीहरू जब बुद्धि पलाएर आयो अथवा केस पाकेर आयो उनीहरूले के गर्न थाल्यो भनेदेखि अथवा अलिकति सम्पर्क भइसकेपछि ओहो राष्ट्रियताको मामलामा त सबैभन्दा बढी मान्नुपर्ने मियो देशको भनेको त राष्ट्र संस्था नै रहेछ। अब यसमा नि हामीले जुन चहलपहलको कुरा गऱ्यौँ, पूर्व युवराज पारस शाहको त्यत्तिकै चहलपहल छ, हिमानी शाहको चहलपहल पनि त्यत्तिकै छ। अब ज्ञानेन्द्र शाहको हेर्ने हो भने राजाको 14 वर्षपछि चाहिँ कुमारीको दर्शन गर्ने जुन कार्यक्रम रह्यो, यो बिचमा चाहिँ यसभन्दा अगाडि पूर्व राज परिवारका सदस्यहरूको कहीँ कतै भ्रमण हुन्थ्यो भने अहिलेका यी राजनीतिक दलहरूले चाहिँ व्यङ्ग्य बान गरेर चाहिँ विभिन्न किसिमका अभिव्यक्ति सार्वजनिक भइरहेको हुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ कुनै पनि सार्वजनिक रूपमा कसैले पनि अभिव्यक्ति दिइसकेको अवस्था छैन। यसलाई अहिलेका सत्तारूढ भनौँ अथवा प्रतिपक्षमा रहेका राजनीतिक दलहरूको पनि मौन सहमतिको रूपमा चाहिँ बुझ्न सकिन्छ। त्यही त यो त के थियो भने तपाईँले हेर्नुभयो भने नेपालमा राज संस्थाप्रति आघात प्रेम बढेर गयो। गाउँ गाउँ सहर सहर गल्ली गल्लीमा राजाको पक्षमा मिडियाहरूमा राजाको पक्षमा बहसहरू हुन थालिसकेपछि राजाको बहसलाई त सम्मान गर्नु पर्यो। अनि त्यसले गर्दा के भयो भनेदेखि नेपालको सुरक्षा निकायहरू पनि राजतर्फ संस्थाप्रति सफ्ट भएर गए। तपाईँले हेर्नु न 72 सालको संविधान जलाइरहेको बेलामा जलाइसकेपछि अनि पानीको फोहरा चट्ट हालिदिएको छ। त भिडियो हेर्नु त्यो पनि एकैछिनको लागि त त्यो निभाउनको लागि निभै सक्यो। भनेपछि के छ भनेदेखि भित्र सुरक्षा निकाय पनि यो संविधान अहिलेको संविधानप्रति त यसलाई यस्तै गरेर 63 सालको संविधान जलाउने उपेन्द्र यादवहरूलाई त पक्रेर सार्वजनिक मुद्दा लगाएर थुने हो नि त, होइन जलायो भनेर। अथवा तपाईँले अरूले जलाएको भयो के हो, तर के थियो यति मास थियो र यति रेस्पेक्टेड तरिकाले गएको थियो क्या, एकदम आदरणीय तरिकाले अथवा एकदम सम्मानित ढङ्गले जुन मास गएको थियो त्यो मासलाई
नेपालको सुरक्षा निकायले पनि त्यो दिन संविधान जलाए पनि स्याल्युट गरे है। सुरक्षा निकायसँग कहीँ मुठभेड भएको तपाईँले देख्नु भएन। यसले गर्दा के देखिन्छ भनेदेखि सुरक्षा निकाय पनि भित्रै यो गणतान्त्रिक सरकार जो भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, यिनीहरूभन्दा बरु 100वटा राजालाई मान्नुभन्दा बरु एउटै राज संस्था ठिक थियो। यी सबै राजा भए गणतन्त्रवादीहरू। हिजो अस्ति हवाई चप्पल लगाएर आउने अहिले यहाँनिर म राजा हो, आइएम द स्टेट भनेर बोल्न थालिसकेको अवस्था छ। त्यसले यसलाई रोक्नको लागि पनि अब सुरक्षा निकाय अघि बढ्नुपर्छ भन्ने कुरा आयो र सुरक्षा निकायको ग्रिन सिग्नल हेर्नुहोस् है, सुरक्षा निकायको सकारात्मक सन्देश र नेपालको नेवार समुदायले राज परिवारलाई गरेको रिक्वेस्ट, जसले इन्द्र जात्राको योजना गर्छ उनीहरूले राजदरबारलाई गरेको रिक्वेस्ट, अथवा नेवार समुदायले पनि अब सरकारले जेसुकै गरोस्, हामी हाम्रो तर्फबाट तपाईँलाई निमन्त्रणा गर्छौँ, तपाईँ आउनु परोस् भनिसकेपछि राज संस्थाको र नेवार समुदायको केमिस्ट्री मिल्यो। त्यस पछाडि परम्परालाई धान्नको लागि र रानोविहीन भएको मौरीको घार भने जस्तो इन्द्र जात्रालाई रानोसहितको मौरीको घार जस्तो अथवा यसलाई चमत्कार ल्याउनको लागि राजाको त्यहाँ पहिलो सुरुमा युवराजको उपस्थिति भयो, सुरुमा पारसको उपस्थिति भयो, पछि अन्तिममा गएर हाम्रो राजा ज्ञानेन्द्रको पनि उपस्थिति भयो। यसले गर्दा के देखिन्छ भने अब कतै नेपालीहरूले आश गरेको राज संस्था कुनै न कुनै रूपमा छिटै आउँदैछ भन्नेले सन्देश दिएको छ। छिटै आउँदैछ अब राज संस्था नेपालमा हो, छिटै आउँदैछ। यसको लागि मैले के भनेको छु भनेदेखि कहिलेकाहीँ हामी के हिन्दू धर्मको आस्थाको प्रतीक राज संस्था, विश्वको हिन्दूहरूले श्राद्ध गर्नुपर्दा अथवा कुनै फङ्सनको राजा सम्झिनु पर्दाखेरि यहीँको राजा ज्ञानेन्द्रलाई सम्झिन्छ। अहिले पनि त्यही सम्झिन्छन्। अमेरिकामा भएको हिन्दू किन नहोस्, भारतमा भएको हिन्दू किन नहोस्, अफगानिस्तानमै भएको हिन्दू किन नहोस्, उसले हिन्दू क्रियाकलापमा कुनै काम गर्नु पर्यो, चाइनामै बसेको हिन्दू किन नहोस्, जापानमै भएको किन नहोस्, कुनै क्रियाकलाप गर्नु पर्यो राजा सम्झि भन्ने बित्तिकै ज्ञानेन्द्र राजालाई सम्झिन्छन्। श्राद्धमा समेत राजाहरूलाई तर्पण दिनुपर्ने रहेछ, दिनुपर्छ। त मैले सबै त्यो क्रियाकलाप गर्दा सम्झिन्छन् भनेदेखि त्यो हिन्दू धर्मको फङ्सनलाई, गतिविधिहरूलाई सही ढङ्गले सुचारू गर्नको लागि राजालाई कुनै न कुनै रूपमा हामीले स्थापित गर्नुपर्छ भन्ने कुरा त आम विश्वको हिन्दूहरूले सोचिसकेको कुरा हो र नेपालमा हिन्दूहरूको सङ्ख्या बढी छ। तर अब तपाईँले के छ भनेदेखि कसरी आउने त राजा भन्ने कुरा आयो। तपाईँले भन्नुभएको एउटा अवसर त चुक्यो हो, कुमारी जात्रा। त्यतिखेर पनि 5 लाख मास ल्याउन सकिएको भए त्यो हामी सजिलै गर्न सक्थ्यौँ। तर त्यहाँ के भयो भने 5 लाख मान्छे नआइकन त जनताको समर्थन नभइकन त हुने भएन। त्यसरी यहाँ के छ, मैले त्यही भएर भन्छु राजनैतिक रूपमा होइन, धार्मिक र सामाजिक रूपमा त राज संस्थाको जय जयकार धेरै भयो। तर अब राजनैतिक रूपमा पनि राज संस्थालाई ल्याउनुपर्छ भनेर कुराहरू गर्नुपर्ने बाँकी छ। त्यो अधुरो कामहरू पुरा गर्नलाई अझै धार्मिक केही क्रियाकलाप गर्न बाँकी छ। तपाईँलाई चाडपर्वमा जाने बाट ढोका त खुल्यो नि त। अब त्यही त कुमारीमा जाने, अरू ठाउँमा जान खुल्यो। दरबार हत्याकाण्डले राज संस्थाप्रतिको आस्थालाई अलिकति ठेस पुगेकै हो। त्यो सबैले मनन गरेका छन्, मैले पनि गरेको छु, इभेन राजा ज्ञानेन्द्रले पनि गर्नुभएको होला। त्यसैले म राजा ज्ञानेन्द्रलाई के सुझाव दिन चाहन्छु भने हामीले राजदरबारभित्र जहाँ हत्याकाण्ड भएको थियो त्यहाँ महायज्ञ लगाउनु पर्ने छ, जुन अहिलेसम्म लगाइएको छैन। दरबार हत्याकाण्ड भएको स्थानमा हो, दरबार हत्याकाण्ड भएको स्थानमा विदेशीहरूको डिजाइनमा जुन हत्याकाण्ड भयो त्यो हत्याकाण्डलाई समाधानले जुन माहौल भएको छ, धार्मिक संस्कार हाम्रो हुन्छ नि त। किनभने मान्छेहरू अचानक मऱ्यो भनेदेखि त्यो मान्छेहरूको जुन आत्मा हुन्छ त्यो आत्मालाई शुद्ध शान्ति गर्नुपर्छ भन्ने एउटा कामना हाम्रो हिन्दू धर्मभित्र पनि हुन्छ। त्यसैले मैले के भन्छु भनेदेखि त्यहाँ हाम्रो मुमा बडा महारानी रत्नलाल साथ त्यहाँ बस्नुहुन्छ, त्यही नारायणी दरबारभित्रै हुनुहुन्छ र उहाँ अहिले 90 वर्षभन्दा धेरै उमेर पनि भइसकेको छ, स्वास्थ्य हुनुहुन्छ। तर हामीले कामना गरौँ अझै धेरै वर्ष उहाँ बाँचौँ। तर उहाँको ले के गर्नु पर्यो भनेदेखि चाहना होला, तर भन्न सक्नु भएको छैन होला, मान्छे चासो राखेको छैनन् होला। तर म के रिक्वेस्ट गर्छु भनेदेखि त्यो दरबार हत्याकाण्ड भएको ठाउँमा एउटा महायज्ञ लगाउँ
नेपाल सरकार पनि दरबारको पुरानो लिगेसीलाई एउटा त्यसको धार्मिक संस्कारहरू गर्नको लागि उसले सहयोग गर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा दरबार नारायण हिटी दरबारभित्र एउटा महायज्ञ लगाउनु तपाईँलाई थाहा छ। तर नारायण हिटी दरबार त यतिखेर सरकारको अधीनमा छ नि त। त्यही त राज संस्थाको राज परिवारको कुनै सदस्यले इभेन मुवा बडा महारानी आफैले इच्छा जाहेर गरेर नेपाल सरकारलाई एउटा एप्लिकेसन हालेर हामी यहाँ महायज्ञ लगाउन चाहन्छौँ, यसमा सहयोग गर भनेपछि पक्कै पनि नेपाल सरकारले यसलाई ओके भन्छ अथवा उसले यो राम्रो काम हो भन्छ र सहयोग गर्न पर्छ। तर नगरे भने पनि आम पब्लिकले दबाब दिन्छन्, गर्नै पर्छ। त्यसैले के देखिन्छ भने तपाईँलाई थाहा छ दरबारमा कुनै घटना हुन्छ, अशुभ घटना हुन्छ भनेर धार्मिक मान्छेहरूले पहिलेदेखि धेरै धर्म कर्म यज्ञहरू लगाउने गरेका थिए। तर त्यो महायज्ञ दण्ड लगाउनु छ त्यो चाहिँ चुकेको थियो। त्यसैले मैले के देखेको छु भनेदेखि दरबारभित्र महायज्ञ लगाउनै पर्छ र राज्याभिषेक हुन्छ क्या। राज्यारोहण र राज्याभिषेकमा फरक हुन्छ राजाको। अरू सबै राजाको राज्यारोहण र राज्याभिषेक दुवै हुन्छ। हाम्रो राजा ज्ञानेन्द्रको राज्याभिषेक भएको थियो तर राज्यारोहण भएको थियो, राज्याभिषेक भएको छैन। राज्याभिषेक भएको छैन। मैले अस्ति भर्खर होइन हाम्रो एकजना 104 वर्षको व्यक्तित्व हुनुहुन्छ तपाईँले सत्यमोहन जोशी, जसलाई हामीले एउटा महापुरुषको रूपमा अथवा हाम्रो देशको एउटा गहनाको रूपमा मान्दछौँ। उहाँ एउटा इतिहास आफै हुनुहुन्छ, एउटा संस्कृति आफै हुनुहुन्छ, देशको राष्ट्रियताको एउटा पहिचान उहाँ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दाखेरि राजा ज्ञानेन्द्रको राज्याभिषेक भएको छैन भन्ने कुरा गर्नुभयो। राज परम्परालाई त्यसलाई पुरा गर्नु पनि हाम्रो आवश्यक छ। त्यसैले म के भन्छु भनेदेखि हामीले महायज्ञ लगाउँ पहिले त्यहाँनिर, राजपरिवारले यसलाई अगुवाई लिनु पर्यो। त्यसपछि त्यो महायज्ञमा विश्वका हिन्दू धर्मका ठुल्ठुला व्यक्तित्वहरू संस्थागत रूपमा आउनुहुन्छ। त्यसले एउटा बहस छेड्छ है र यसले हामीलाई हाम्रो नेताहरूलाई अथवा हाम्रो गणतान्त्रिक नेताहरूलाई हाम्रो धर्मको महत्त्वप्रति आकर्षित गराउँछ। किनभनेदेखि कम्युनिस्टहरूले के भन्छ भने धर्म भनेको त अफिम हो भन्छन्। अफिम हुने भए नेपाल मन्दिरको देश कसरी हुन्थ्यो? नेपाल त यस्तो अलौकिक ठाउँ हो, ठुल्ठुला सत्ययुग, द्वापर युग, त्रेता युगमा पनि ऐतिहासिक ठाउँ हो, घटनाहरू भएको ठाउँ हो। महादेवको वासस्थल, पाशुपत क्षेत्र भन्छौँ, तपोभूमि भन्छौँ। कहाँ बस्थे तपस्या गर्नेहरू भन्दाखेरि जहाँको पानी अमृत हुन्छ होइन, जहाँको बसाइ स्वर्ग जस्तो हुन्छ। त्यस्तो ठाउँ उनीहरूले त हेर्दै थाहा पाउँथे नि त। त्रिकालदर्शी हुन्थ्यो उनीहरू त, हेर्दै थाहा पाउँथे। त्यस्तो यो स्वर्गभूमि हो नि त। यो यहाँको तपाईँलाई भन्नु नि यहाँनिर धेरै यस्तो खानीहरू छ, धेरै यस्तो जडीबुटीहरू छ जसले मानिसको आयु बढाउन सक्छ, जसले आर्थिक रूपमा हामीलाई उन्नति गर्न सक्छ। तर ती कुरा के छन् बिस्तारै विदेशीहरूले लुटेर लगिरहेछन्। हिजो अस्ति भर्खर मैले सुने ओखलढुङ्गामा एउटा यस्तो ढुङ्गा थियो, ओखलढुङ्गामा है एउटा यस्तो ढुङ्गा थियो ठुलो, त्यो ढुङ्गा रातिघरि चम्किन्थ्यो, दिउँसो घाम लागेपछि अर्कै कलरको हुन्थ्यो, बिहान अर्कै कलरको हुन्थ्यो। देख्दै त्यो ढुङ्गा अहिले हरायो। त्यो ढुङ्गा विदेशीले लगे। भनेपछि के छ भने यहाँको यस्तो बहुमूल्य कुराहरू जुन तपस्वीहरूले थाहा पाएर यो ठाउँको महत्त्व बुझेर यहाँ आएको थियो। नत्र अर्को जङ्गलमा गएर बसिहाल्थ्यो नि, अफ्रिकाकै जङ्गलमा गएर बसिहाल्थ्यो नि। नेपालको जङ्गलमा किन बस्यो त भन्दाखेरि यो तपोभूमि ठाउँ हो। किनभनेदेखि यसले यहाँको वातावरण पनि राम्रो, खानपिन पनि राम्रो, स्वास्थ्य उपचारको लागि पनि राम्रो, अथवा धन सम्पत्तिको लागि पनि राम्रो ठाउँ हो। तर यसलाई हाम्रो नेताहरूले बुझेनन् र हाम्रा अहिले गणतान्त्रिक नेताहरू जो छन्, चाहे त्यो प्रचण्ड भन्नुहोस्, चाहे त्यो अर्को कुनै नेता भन्नुहोस्, अथवा ओली भन्नुहोस्, अथवा माधव कुमार नेपाल भन्नुहोस्, अथवा शेरबहादुर देउपा भन्नुहोस्,
जोसुकै नेताहरू पनि अथवा मधेस केन्द्रित दलका नेता भन्नुहोस्, यी सबै के छ भने विदेशी कसले के चन्दा दिन्छ अनि त्यो चन्दाका आधारमा के ल्याउन भन्छन् अनि त्यो ल्याइदिने। जस्तै हिन्दू धर्म हटाएर धर्मनिरपेक्ष ल्याउने 38 करोड के 36 अरब रुपियाँ 36 अरब कि 38 अरब रुपियाँ दिएर चन्दा लिएर रातारात हुन्छ हुन्छ भनेर कराएर संविधान पास गरेको थाहा छैन त हामीलाई। हामी अहिले के माग्छौँ भनेदेखि अहिले सूचनाको अधिकार जुन छ नि, मिडियाको तपाईँ मिडियाकर्मीहरू हुन्छ, सूचनाको अधिकार अन्तर्गत केही नेपालका वरिष्ठ पत्रकारहरूले त्यो हिन्दू धर्मको लागि अथवा नेपालमा कस्तो संविधान बनाउने भने जुन गणना गर्न गएका थिए गणकभर सभासदहरू संविधान सभाको बेलामा, त्यसले के रिजल्ट ल्याए त? कतिले हिन्दू धर्म चिन्ह लगाएका थिए अथवा त्यो भनेको मध्ये कसले कसले के भनेको थियो, त्यसको डाटा खोइ, डाटा चाहियो भनेर सूचनाको अधिकार अन्तर्गत मागेर सर्वोच्च अदालतमा मैले मुद्दा छ, हेर्नुहोस् मुद्दा छ सर्वोच्च अदालत। म सर्वोच्च अदालतलाई अनुरोध गर्छु, हामी यदि सूचनाको अधिकार अन्तर्गत रहेर गणतन्त्रवादी नेता हौँ भन्नुहुन्छ भनेदेखि प्रचण्डज्यूलाई अनुरोध गर्छु, विशेष गरेर सुभाषचन्द्र नेवाङ जो संविधान सभाको अध्यक्ष हुनुहुन्छ उहाँलाई अनुरोध गर्छु, तपाईँले त्यो चिनो लाउनेहरू हिन्दू धर्ममा चिनो लाउने कति थिए अथवा अरू धर्म कुन कुन धर्म कति लगाए त्यो सार्वजनिक गर्नुहोस्। तपाईँको घरमा लुकाएर राख्नु निकालेर दिनुहोस्। त्यो जलाउनु पाइँदैन नि त, चटपटेमा बेच्नु पाइँदैन नि त, त्यत्रो खर्च गरेर दिएको 600 अरब खर्च गरेर संविधान बनाउने। मैले त सुभाषचन्द्र नेवारलाई सोधे पनि प्रश्न यो क्वेसन, खोइ त प्रत्यक्ष रूपमा भेटेर प्रत्यक्षबाट तपाईँले के गर्नुभयो त, कति थियो भन्नुहोस्। अनि उहाँले के भन्नु भने त्यो संविधानमा राख्ने प्रयोजनको लागि होइन भनेर मलाई टार्नुभयो, रेकर्डेड छ त। संविधान राख्ने प्रयोजनको लागि होइन भने किन पठाएको सभासदहरूलाई बुझ्नलाई? अनि मैले व्यङ्ग गरेर भने अहिले त फेरि के भन्छ नि, संविधान राख्ने पर्पजको लागि नै थियो, वाट हिन्दूमा बढेपछि ला बर्बाद भयो भन्ने भएपछि विदेशीले अब यो हटाइदिनु बाबु तिमीहरूलाई बरु 36 अरब पैसा दिन्छु म, यो हटाउ, यसलाई सार्वजनिक नगर भन्यो। त्यो 36 अरबको लोभले सभामुख भइसकेका अथवा संविधान सभाको अध्यक्ष भएका सुभाषचन्द्र नेवाङले त्यसलाई गोजीमा लुकाए अथवा चटपटेमा बेचे अथवा ती विदेशीलाई ओरिजिनल दिएर गयो। जसरी सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट नेपालमा छैन, 1950 को सन्धिको पनि ओरिजिनल ड्राफ्ट नेपालमा छैन, बेचे। त्यस्तै त्यो ड्राफ्ट पनि यिनीहरूले विदेशी जसले धर्मनिरपेक्षतालाई 36 अरब दिएको थिए कि त्यसलाई बेचे, होइन भने देखाउनु पऱ्यो नि त। उसले त सूचनाको अधिकार भन्ने, गणतन्त्र भन्ने, पूर्ण स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने, तर त्यो किन नदिने त? अहिलेसम्म किन लुकाइरहेछ? त्यसैले आम पब्लिकले त्यसलाई सार्वजनिक गर्नु भनेर माग्नुहोस्। सबै पत्रकारहरूले एकजनाले मात्रै गरेर हुँदैन, यस्तो ठेलेर हुँदैन। सबै पत्रकारले 5 यसो मुखाएर ढान्नुहोस्, त्यो सार्वजनिक गर भनेर म पत्रकार साथीलाई पनि अनुरोध गर्न चाहन्छु। हुन्छ, अब जुन किसिमले अब यो माहौल अगाडि बढिरहेको छ, राजनीतिक रूपमा हेर्ने हो भने अब यो देउबा सरकारको कुराकानी गर्ने हो भने चाहिँ यो छोटो समयमा नै असफल भयो भनेर घोषणा भइसकेको छ। आफूलाई चाहिँ असक्षम प्रधानमन्त्रीको रूपमा घोषणा गरेका देउबा त्यो बेलामा विगतमा अहिले यो छोटो समयमा नै असफल भयो भनेर भनिरहँदा अब कसरी अगाडि बढ्ने देखिन्छ यो राजनीति, मुलुकको राजनीति? यता 14 जना कारबाहीको विषयदेखि यसो सरकार असफल भयो भन्नुभन्दा त्यतिखेर जुन किसिमको अवस्था थियो, कुन चाहिँ सरकार सफल भएको छ त? नेपालमा कुनै पनि सरकार 5 वर्ष टिकेको छ? कुनै सरकार टिकेको छैन। प्राप्त सरकार त्यही त, जब विदेशीहरूको इसारामा यो गर्ने त्यो गर्ने भनेर कुरा गरिरहन्छ तपाईँसँग सरकार यस्तै हुन्छ, चाहे त्यो कम्युनिस्टको आओस्, चाहे त्यो काङ्ग्रेसको आओस्, चाहे कसैको पनि संसदीय व्यवस्थामा आओस्। किनभने एउटाले भन्छ चिनको कुरा मानौँ, अर्कोले भन्छ अमेरिकाको कुरा मानौँ, अर्कोले भन्छ भारतको कुरा मानौँ। अब तीनटाको दबावले गर्दाखेरि युरोपियन युनियन पनि फेरि मेरो कुरा मान भन्छ। यी सबै कुराले गर्दाखेरि ती नेताहरू, पार्टीभित्रका, काङ्ग्रेसभित्रका पार्टीका नेताहरू पनि सबैतिर बिक्री भएको छन्। एमालेका यो सबै जति पनि यहाँ पार्टी छन् प्रायः कुनै न कुनै इसारामा केही छन् राष्ट्रवादीहरू, तर धेरै बिक्री भइसकेकोले जबसम्म विदेशीले किन्दाखेरि बिक्री हुने, भेडा बाख्रा जस्तो बिक्री हुने नेताहरूलाई हामीले पुज्छौँ, मान्दछौँ, तबसम्म देशमा यही अवस्था हुन्छ। तर तपाईँलाई एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भने हो, राज संस्थालाई हामीले सोबर तरिकाले राज संस्थाको विशेषताहरू के छ त हिन्दू धर्म? त्यो तपाईँहरूले यो चाहिँ मिडियामा ल्याउनु पर्यो। एउटा राजाको विशेषता कस्तो कस्तो हुन्छ त?
एउटा राज संस्थाले गर्नुपर्ने भन्ने कुरा हिन्दू धर्ममा के लेखेको छ त? धर्मशास्त्र धर्ममा के छ त्यो बताइदिनुहोस् न। त्यही त तपाईँले त्यो के छ भन्दाखेरि अब यो त त्यो धेरै लामो समय हुन्छ त्यसको लागि गर्दाखेरि तपाईँलाई भिन्दै एउटा एपिसोड गर्ला। त्यसको लागि मेरो एउटा प्रस्ताव चाहिँ युवराज पारसलाई छ, केस काट्नु पर्यो र बाहिर सार्वजनिक हुँदा नेपाली ड्रेस लगाएर हिँड्नु पर्यो। नेपाली राष्ट्रिय पोसाक लगाएर बाहिर सार्वजनिक हुने र केस काट्ने, किन राष्ट्रियताको पहिचानलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो पारस सरकारले पनि, म पारस सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँले आफ्नो जुन केस हुनु उहाँको इच्छा होला, त्यो एउटा व्यक्तिगत स्वतन्त्रता हुन्छ, तर त्यही पनि राजाले नियम परिधिभित्र बाँधिएर बस्नुपर्ने, त्यही भएर राजाको विशेषताको कुरा गर्दैछु। राज परिवारले एउटा नियम परिधिभित्र बस्नुपर्छ। देशको एउटा आस्थाको प्रतीक भएकोले राजाले, हामी छोराछोरीलाई भन्छौँ केस काट लामो हुने बित्तिकै भने राजा पारसले पनि केस काटेर चिटिक्क पार्नु पर्यो र बाहिर सार्वजनिक कार्यक्रममा जाँदाखेरि नेपाली ड्रेस जुन दौरा सुरुवाल ढाका टोपीको कुरा हामी गर्छौँ त्यो लगाएर उहाँ सार्वजनिक हुने परिपाटीको सुरुवात उहाँले गर्नु पर्यो। किनभनेदेखि मैले भन्दैछु राज संस्थाको विभिन्न परिवार, किन यसले एउटा सन्देश के दिन्छ भनेदेखि नि, हामी नेपालीहरूले सबभन्दा पहिलो प्राथमिकता के भनेदेखि नि, नेपालमा उत्पादन भएको खाउँ, नेपालमा उत्पादन भएको लगाउँ, नेपाली कुराहरूको पहिले बिक्री वितरणमा हामीले गर्नु पर्यो नि त। आज राज परिवारले नेपाली उत्पादनहरूलाई लगाउने क्रम सुरुवात गरिदियो भनेदेखि त्यसको फेसन सबैले सुरु गर्छन्, नेपाली उद्योगहरू बढिहाल्छन्। त्यसैले विवेकीकरण अभियान मैले भन्ने गरेको छु। राज परिवारलाई म अनुरोध गर्छु कि तपाईँहरूले नेपाली उत्पादनलाई प्राथमिकता दिएर लगाउने र प्राथमिकता दिएर खाने काम गरिदिनु भयो र यसले मिडियामा अथवा सोसियल मिडियामा आयो भने सबै राजा संस्थाको पक्ष मात्रै होइन, जोसुकै नेपाली राष्ट्रियताको पक्षमा छन् ती सबैले नेपाली उत्पादन लगाउने र नेपाली उत्पादन खाने काम गर्छन्। यसको सुरुवात तपाईँको मिडियाबाट मैले भनिदिएको छु। यसलाई हामीले बढीभन्दा बढी प्रचार गरौँ। दसैँ आउँदैछ, ठुलो पर्व छ, तिहार आउँदैछ, छठ आउँदैछ, नेपाली उत्पादनको प्रयोग गरौँ। नेपाली उत्पादनलाई खान र लाउन दुईटामा प्रयोग गरेर सुरुवात गरेर हेर्नु न, हेर्नुहोस् नेपालीहरूको आकर्षण त्यसै बढेर जान्छ। अब राज संस्थाको विषयमा कुराकानी गर्ने हो भने चाहिँ जस्तो अवसरको कुरा अघि गर्नुभएको छ इन्द्र जात्राको, मलाई फेरि त्यसलाई अगाडि कुरा गर्दाखेरि चाहिँ अब राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य पुनर्स्थापना हुने हो भने चाहिँ कस्तो तरिकाले हुनसक्छ, कसरी हुनसक्छ? यो कसरी हुनसक्छ भने यो गणतन्त्रमा यो संविधान के भन्छ भने यो संविधान अनुसारको सरकार यो विघटन हुन्छ संसद। किन अहिले पनि हेर्नुहोस् 5 वटा बैशाखी लगाएर यो संसद विघटन हुन्छ। यो संसद विघटन भइसकेपछि अर्को निर्वाचन हुन सक्दैन, अर्को निर्वाचन हुँदैन। अब यही संविधान अनुसार निर्वाचन हुँदैन। त्यसैले राजाको एउटा राम्रो शब्द छ क्या, राजाले जतिखेर छोड्नु भएको थियो दरबार, पहिलो संविधान सभाको बैठकबाट राज संस्थालाई हटाएपछि राजाले छोड्दाखेरि पत्रकार समाउँदै हाम्रो नासो नेपाली जनतालाई सुम्पिएको छौँ नेपाल सरकारलाई भनेछ। त्यो नासो भनेको त के छ? श्रीपेश, राजदण्ड र 47 सालको संविधान पनि हो। 47 सालको संविधान पनि हो। हिजो अस्ति भर्खर प्रचण्डले के भने, हामी 64 सालमा फर्किँदैछौँ, वाइसिएल फिर्काउँछौँ 64 सालमा। प्रचण्डले वाइसिएललाई 64मा फर्काउन हुने, राज श्रीपेशलाई हामीले 64 फर्काउने किन नहुने? 64मा त राज संस्थाको अन्त्य गरेको नि यिनीहरूले, अनि 64मा राज संस्था जुन अवस्था थियो त्यही लैजाउँ। त्यस पछाडि हामीले 47 सालको संविधान किन ल्याउँ? त्यसैले अब मैले के देखेँ भने राजाले जसरी घोषणा गरिबक्सेको थियो पत्रकार सम्मेलन गरेर हाम्रो नासो हामीले सुम्पेका छौँ भनेर, त्यो नासो अहिले तरल स्थिति भएकोले नागरिकहरूले सुख पाएनन् भनेर दसैँको अवसर पारेर चट्टसँगले दसैँको शुभकामना दिँदाखेरि त्यो नासो हामीले फिर्ता लिएका छौँ। नासो दिएको हो नि त, नासो भनेको शब्द त डिक्सनरीमा थाहा छ। नासो फिर्ता लिएका छौँ भनेर 47 सालको संविधान अनुसार गराउन हुन आदेश दिन्छौँ र विदेशीहरूले पनि, विदेशी कूटनीतिकहरूले पनि हामीहरूलाई 47 सालकै संविधान अनुसारको व्यवहार क्रियाकलाप गर्नलाई यसै आदेशबाट अनुरोध गर्दछौँ भने। किन त्यतिखेर संसद पुनर्स्थापना पनि राजाको आदेशअनुसार भएको होइन र, राजाको मौखिक आदेशअनुसार भएको नि त। त्यसले अब हामीले पनि राजालाई के गर्नु पर्यो भने त्यो आदेश गर्न लगाउनु पर्यो। यसको लागि
सुरक्षा निकाय विशेष गरेर नेपाल आर्मीसँग विभिन्न चरणमा डायलग गर्नु पर्यो। जसरी अहिले नेपाल आर्मीले सहयोग गर्यो अथवा अरू कुनै उनी सहयोग गर्यो, जसले गर्दा के अरे यो नेवार समुदायले सहयोग गरे अथवा गुठीवालाहरूले सहयोग गरे, जसले गर्दा राजाले सजिलै कुमारी यात्राको दिन जान पाउनुभयो। त्यसै गरी अब यो सहयोग अझै प्रगाढ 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 हुँदै हुँदै फेरि दसैँकै बेलामा, पर्वकै बेलामा होइन, कुनै राजनैतिक सन्देश दिने बेलामा एउटा घोषणा गरेर फिर्ता लिँदा हुन्छ। तर म भन्छु नेपाली सेनालाई, नेपाली नागरिकहरूलाई कति दुःखमा राख्नुहुन्छ। गणतान्त्रिक यो भ्रष्टाचार चुर्लुममा डुबे अखुत सम्पत्ति कमाउन राजनीति गर्नेहरूलाई पनि अब काँधमा बोकेर हिँड्नुहुन्छ। प्रधान सेनापति जुन नयाँ आउनुभएको छ, उहाँलाई म एउटा सुझाव दिन चाहन्छु। उहाँले भन्नुभएको छ जुनसुकै सुरक्षा चुनौती आए पनि हामी तयार छौँ, सेना तयार छ भनेर भन्नुभएको छ भर्खरै मात्र। हो, अब त्यो भन्नुको मतलब त के हो भने त्यो बिचको बाटो बोल्नुभयो, ठिकै छ, सेनाले त गौरव छ, सुरक्षा चुनौतीको लागि त उहाँहरूले गर्नु पर्यो काम। त सेना त हामीलाई हाम्रो भरोसा अब सेना छ। नेपाली सेनालाई खोरमा राखेर अथवा जसरी नेपाली सेनालाई क्याम्पहरूमै थुनेर राखेर आफ्नै आफ्नै अफिसमै भित्र बाहिर परिचालित नगरिकन र राज संस्थालाई बाहिर राखेर 2072 को संविधान आएकोले मधेस केन्द्रित दलहरूले पनि बहिष्कार गरिरहेको अवस्थामा आएको संविधान त यसो हेर्ने हो भने त लिम्बुवान खुम्बुवानले विरोध गरेका थिए, थारुवानले विरोध गरेका थिए, मधेसीले विरोध गरेका थिए, राज संस्थालाई बाहिर राखेर गरेको थियो, सेनालाई बाहिर राखेर गरेको थियो। यस्तो अवस्थामा बनाएको संविधान के थियो भने पश्चिमियाहरूको दादागिरीबाट बनेको संविधान थियो। पश्चिमाहरूले दिएका डलरको चास्नीमा रमलिएर डलर मान्छे रक्सी खाएर लट्टिन्छ नि, अनि त्यो डलरको चास्नीमा लट्टिएका 601 सभासदमध्ये केही पोलिट ब्युरो खालको, म नै हुँ यो सबै गर्ने खालको हुटिट्याउ प्रवृत्तिका केही सभासदहरूले यसलाई यो संविधान ल्याउँदाखेरि यसमा धेरै त्रुटि छ। यसले धेरै नागरिकहरूलाई अवस्था खतम बनाएको छ, राष्ट्रियता नै खतम बनाएको छ। राष्ट्रियता धरापमा परेकोले राष्ट्रियताको पक्षमा हाम्रो कला संस्कृति परम्परा रीतिरिवाजको संरक्षण प्रवर्धनको लागि 2047 सालको संविधानमा फर्किनलाई जान्छ भने सकिहाल्छ। तपाईँले हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, ड्युमा थियो पहिले रुसमा, राजाले त्यहाँ त्यो ड्युमाको बैठक बोलाए, पटक पटक चुनाव गराए, कति वर्ष नबोलाएको फेरि बोलाएको थिए। फ्रान्समा त्यहाँ पनि जेनरल एसेम्ब्ली हुन्थ्यो, त्यो पहिले थियो, कति 100 वर्ष पछाडि बल्ल 100 भन्दा वर्ष पछाडि गएर बल्ल फेरि त्यसको बैठक बोलाएको थिए भने राज संस्था हो। त्यो 47 सालको संविधान अनुसार भएको संसद पुनर्स्थापना गरिदिएको होइन र। त्यसै राज संस्थाले सबै पार्टीलाई एउटा राष्ट्रिय सरकार बनाइदिएर के अरे घोषणा गरेर 47 सालको संविधानमा जाने, त्यसअनुसार क्रियाकलाप गर्ने भनेर त्यो एउटा राष्ट्रिय सरकार बनाइदिएर ल 47 सालको निर्वाचन अनुसार चुनाव गराऊ भनेर जिम्मा लगाइदियो भने त सकिहाल्यो नि। हिम्मत, आँट, सेनाको सहयोग, नागरिकको सहयोगको आवश्यकता हुन्छ। यो माहौल पक्कै पनि राजदरबारले पर्ख र हेर भन्ने रणनीति मैले भनेको थिएँ। राजाले कुम्भकर्ण जस्तो सुत्नु भएन। यहाँ 100 भन्दा बढी राज संस्थाको पक्षधर मान्छेहरू छन्, तिनीहरू एक अर्काको विरोध गरी हिँड्छन्, एक अर्काको कुरै सुन्न चाहँदैनन्, टेलिफोन रिसिभ गर्दैनन्, अस्तित्व स्वीकार गर्दैनन्। त्यस्तालाई राजाले सार्वजनिक ठाउँमा टी पार्टी राखेर बोलाउने, सबै लुरु जान्छन्। आज भेटघाट हुन्छ, हात त मिलाउँछन् नि, हजुर नमस्कार त एक अर्कालाई गर्छन् नि त। त्यसबाट त अस्तित्व स्वीकार नगर्नेले 1 महिना पछाडि फेरि अर्को राख्ने, फेरि आउँछ, हुँदाहुँदै नै सम्बन्ध यस्तो बढ्दै उनीहरू नै मित्रता हुन्छ फेरि। ठिक छ, अब मैले अन्तिममा पनि छ हामी कुराकानीको जोड्न खोजेको, जस्तो तपाईँले पनि ठ्याक्कै जोड्नु भयो। अब यो राज संस्था हिन्दू राज्य सम्बन्धी जुन पुनर्स्थापनाको लागि लिएर चाहिँ जति पनि आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्, यो आन्दोलनहरू सशक्त हुन सकेका छैनन्। अब 3 गते एउटा कार्यक्रम भयो, 4 गते अर्को कार्यक्रम भयो, अब 11, 12, 13 गते छुट्टै कार्यक्रमहरू हुँदैछन् यही राजधानीमै। यो फरक किसिमले दिनदिनै फरक किसिमका आन्दोलन
जसरी भइरहेका छन् विगतका तुलनामा अलिकति सशक्त त हुँदै गइरहेको अवस्था छ। यो बिचमा चाहिँ अब ठ्याक्कै यो बेला बखतमा भन्ने गरिन्छ निर्णायक आन्दोलन भनेर, त्यो तहमा पुग्नको लागि चाहिँ यी आन्दोलनमा होमिएका जति पनि अभियानहरू राजनीतिक दलहरू छन्, राज संस्था पक्षधर हिन्दूवादी जति पनि अभियानहरू छन्, कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ यहाँले? सबभन्दा पहिले के छ भनेदेखि नेपालको राजनीतिमा यी सबै विभिन्न टुक्रा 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 गरेर गर्छन्। हेर्नुहोस्, टुक्रा टुक्रा गरेर हुँदैन, सबै एक हुनुपर्छ। त्यो एक हुनको लागि दरबारले नै भूमिका निर्वाह गर्नुपर्छ, नम्बर 1। नम्बर 2 के भनेदेखि नेपालको आम नागरिकको बानी बिग्रेको छ। किनभने अस्ति भर्खर तपाईँले हेर्नुभयो भने एमाले फुट्ने बेलामा प्रचण्ड एन्ड कम्पनीले निकालेको जुलुसमा जति मान्छे भेला गरे अथवा ओलीले ल्याएका जुलुस जति मान्छे भेला सब पैसा दिएर लिएर आएको थिए होइन। पैसा दिएर आएको थियो भनेको त तपाईँहरूकै मिडियाले यसरी सार्वजनिक गरिसकेको थियो। अनि त्यो पैसा नदिई जुलुसमा नजाने प्रवृत्तिको विकास भएको छ भनेपछि अब मान्छे जम्मा गर्नु महँगो पर्न थालेको छ। मान्छे जम्मा गर्नु पनि सिद्धान्त अनुसार होइन कि मैले यति जम्मा गरेँ भने यति पैसामा बार्गेनिङ गरेर मलाई 50 लाख दिनुहोस्, म यति मान्छे जम्मा गरिदिन्छु, मलाई 10 लाख दिनुहोस्, म यति मान्छे ल्याइदिन्छु भन्ने त्यो पेटी कन्ट्र्याक्टहरू अब यहाँ नेताहरू छन् गाउँघरमा जिल्लामा, त्यसले गर्दाखेरि यसलाई अप्ठ्यारो परेको हो। तर बिस्तारै जब मान्छेलाई के हुन्छ भने अझै घृणा, किनभने गणतन्त्रवादी नेताहरूप्रति जति मान्छेलाई वितृष्णा घृणा हुन्छ नि त्यति मान्छे बाहिर खुकुरी लिएर निक्ल्न सक्छ मान्छे बाहिर। अब नेता अब तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्र जसरी जानुभयो इन्द्रजात्राको बेलामा कुमारीको दर्शन गर्नलाई, त्यहाँ कति भिड थियो, कस्तो थियो, कति कुनै सुरक्षा त्यति चाहिएको थियो त, कति आनन्दसँग जानुभयो। तर त्यही प्रचण्ड त्यसरी जाउन् त डराएर थर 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 काप्छन्। किन डराउँछन् भने आत्तेका छन्। प्रचण्डले भन्छन्, प्रचण्ड के भन्छ, ख्वाब देखाउनुपर्छ, वाइसिएलले 64 जस्तो अब त्रास देखाउनुपर्छ। त्यतिखेरको जमाना फेरि ल्याउनु त प्रचण्डको त मूर्खता हो नि त, होइन र? त्यसरी बोल्ने हो त? अब डर देखा समय आफू चाहिँ मान्ने संसदीय व्यवस्था वाक्स्वाधीनता मान्ने, अनि विरोध गर्नेलाई डर देखा अथवा पहिले जस्तो कुट मार अपहरण गर लुट भन्ने खोजेको त हो नि। कुट मार लुट, लुटीलाई भुटी खा भन्ने पुरानो चलन थियो। अब फेरि पैसा सकियो होला बिचराको चुल यताउता गरेर, अनि अब फेरि लुटी ल्याउँ भुटी खाउँ भने लुट्नु पर्यो। अब फेरि त्यो त गर्नु भएन नि त। त्यो लुट्ने प्रवृत्ति, लुट्नको लागि अगाडि बढाउने प्रवृत्ति, त्रास देखाउने प्रवृत्ति, त्रास देखाएर होइन मन जितेर राजनीति गर्न म प्रचण्डजीलाई अनुरोध गर्छु। 64 देश त्रास देखाउँछु भनेर राजनीति गर्न खोज्नुहुन्छ भनेदेखि त्यो त्रास देखाउने कुराले आम पब्लिक तपाईँको विरोध गरिरहेछन्। त्यो त्रासभित्रको चास्नीमा, त्रासको चास्नीमा तपाईँ नै डुबल्की मार्नुपर्ने स्थिति आयो भने के गर्नुहुन्छ? विचार हेक्का राख्नुभएको छ। अब तपाईँ भन्नुहुन्छ त्रास हामी मात्रै, वाइसिएलले मात्रै देखाउन सक्छ भन्ने हुन्छ नै। अब उहिलेको कुरा खुइले भन्दै हुन्छ तपाईँलाई। अब तपाईँले त्यस्तै गरी गर्न सक्नुहुन्न। तपाईँले त्यो त्रास देखाउने कुरा गर्नुहुन्छ भने त्यसो भए म हिजोसम्म तपाईँले हेग लानु हुँदैन भन्थेँ। तर त्रास देखाउनुपर्छ, 64कै कुरा गर्नुपर्छ भने 37 सङ्घलाई मैले फेरि गुहार्नुपर्छ र यी फेरि 64मा जान्छु भन्दैछन्, फेरि 64 भन्दा अगाडि जालन, 52 सालमा जालन, त्यसै यिनलाई हेग लगिहाल्नु र फेरि यहाँ 17,000 मान्छे मर्छन् भनेर भन्नुपर्ने बेला आएन त प्रचण्डज्यू? विचार गर्नुहोस् है यसमा चाहिँ। हुन्छ, अन्तिममा अब यो राज संस्था सम्बन्धी आन्दोलन अगाडि बढ्नको लागि, उत्कर्षमा पुग्नको लागि चाहिँ तपाईँले अघि भन्नुभयो नि, राजाबाट चाडपर्वको अवसरमा चाहिँ सम्बोधन आउनु पर्यो। चाडपर्वको सम्बोधन आउनु पर्यो, राजनीतिक सम्बोधनहरू हुनु पर्यो। र सबभन्दा पहिलो प्राथमिकता के भनेदेखि राजदरबारकै मुख्य कारण दरबार हत्याकाण्डले गर्दा नि अहिले राज संस्थालाई अलिक फितलो भएको। त्यसले दरबार हत्याकाण्डको जुन ठाउँमा भएको छ त्यहाँ एउटा महायज्ञ लगाएर शान्ति सुव्यवस्था गऱ्यो भने सबै भगवानबाट आशीर्वाद राजा राजपरिवारले प्राप्त गर्नेछन् र त्यो पाउन् भन्ने हाम्रो कामना हो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि। हस् त, धन्यवाद।